नगरपालिकाको सातौं नगरसभाको अवसरमा सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। नेपालको संविधानको भाग 19 धारा 230 बमोजिम राजस्व र व्ययको अनुमानको व्यवस्था भए अनुरूप आगामी आर्थिक वर्ष 77-78 को लागि बेनी नगरपालिकाको बजेट तथा कार्यक्रम समेतलाई दिशा निर्देश सहितको नीति तथा कार्यक्रम यस गरिमामय सभामा प्रस्तुत गर्न पाउँदा म ज्यादै हर्षित एवं गौरवान्वित भएको छु। यस अवसरमा राष्ट्रियता, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र जनजीविका पार्टीको आन्दोलनका विभिन्न कालखण्डमा जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जलि अर्पण गर्दछु। राष्ट्रिय स्वाधीनता, स्वाभिमान, लोकतन्त्र, सङ्घीयता, जनजीविका, सुशासन र समृद्धि प्राप्तिको आन्दोलनमा क्रान्तिको नेतृत्व गर्नुहुने नेताहरू, घाइते, अपाङ्ग, बेपत्ता, नागरिक समाज, संसार जगत र जन समुदायप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आजसम्म यस नगरपालिकाको विकास तथा समृद्धिमा आफ्नो स्थानबाट अहम भूमिका निर्वाह गर्ने यहाँका जनप्रतिनिधिहरू, समाजसेवी बुद्धिजीवीहरू, नगरपालिकाका कर्मचारीहरू, सम्बद्ध निकायहरू, विभिन्न सङ्घ संस्थाहरू लगायत सम्पूर्ण नगरवासी महानुभावहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। यस नगरपालिकामा कोरोना भाइरस, COVID-19 को सङ्क्रमण रोकथाम, नियन्त्रण र उपचारको कार्यमा योगदान पुर्याउनु हुने स्वास्थ्यकर्मीहरू, कर्मचारीहरू, सुरक्षाकर्मीहरू, स्थानीय तहका जनप्रतिनिधिहरू, नागरिक समाज, स्थानीय क्लब, राजनीतिक दल, निजी तथा व्यावसायिक क्षेत्र, सञ्चार जगत र नगरपालिकाको असङ्गठित क्षेत्रमा कार्यरत श्रमिक वर्ग तथा असहायहरूलाई राहत उपलब्ध गराउनमा सहयोग गर्नुहुने व्यक्ति तथा सङ्घ संस्थाहरू, नगरपालिकाका स्वास्थ्य संस्थाहरूमा औषधिहरू उपलब्ध गराई सहयोग गर्नुहुने स्वास्थ्य संस्थाहरू तथा कोरोना भाइरस सङ्क्रमण रोकथाम, नियन्त्रण तथा उपचार कोषमा रकम उपलब्ध गराई सहयोग गर्नुहुने सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
नेपालको संविधान 2072 बमोजिम सहकारिता सहअस्तित्व र समन्वयकारी ढंगबाट संघीय राज्य प्रणाली सञ्चालन हुने व्यवस्था अनुरूप राज्यको पुनर्संरचनापछि संघीय र प्रदेश सरकार स्थापना भएको अवस्था र स्थानीय सरकार सञ्चालन ऐन 2074 कार्यान्वयनमा आइसकेको अवस्थामा कार्यक्रमलाई अगाडि बढाउन सहज भएकाले पनि निर्वाचन पछिको 3 वर्षमा नगरलाई आवश्यक पर्ने ऐन नियमावली निर्देशिका कार्यविधि मापदण्ड लगायतका कानुनहरू निर्माण वडा कार्यालयहरू सम्बन्धित वडाहरूमा स्थापना विभिन्न वडाहरूमा इन्टरनेटको जडान नगरका विभिन्न वडाहरूमा बाटो तथा सडकहरूको ट्र्याक निर्माण तथा सडक सुधार पर्यटकीय क्षेत्रहरूमा पूर्वाधार विकास कृषि तथा पशुतर्फ किसानलाई अनुदान वितरण लक्षित समुदायका महिलाहरूको लागि विभिन्न सिपमूलक कार्यक्रम सञ्चालन जनप्रतिनिधि एवं कर्मचारीहरूको क्षमता अभिवृद्धि तालिम नगर स्तरीय घुम्ती कार्यक्रम सञ्चालन नगर क्षेत्रमा रहेका महत्त्वपूर्ण ऐतिहासिक धार्मिक तथा पर्यटकीय स्थलहरूको खोजी तथा संरक्षण नगरको समग्र शैक्षिक अवस्थाका बारेमा सरकारवालाहरूसँग आवश्यक छलफल आधारभूत तहको नगर स्तरीय परीक्षा सञ्चालन घरको छानो विस्थापन कार्यक्रम कार्यालयको आन्तरिक भौतिक तथा प्रशासनिक क्षेत्रमा सुधार लगायतका कार्यहरू सम्पन्न गरेका छन्। विकास प्रक्रियामा दिगोपना स्वामित्व र जनसहभागिता अभिवृद्धि गर्न विकेन्द्रित विकास प्रारूप बमोजिम वडा स्तरीय विकास योजना वडा कार्यालय मार्फत सञ्चालन गर्न वडाहरूलाई जनसङ्ख्या क्षेत्रफल कर परिचालन र विकासको अवस्थाको आधारमा निश्चित रकमको निशक्त विकास अनुदान उपलब्ध गराइएको छ। शिक्षणमा गुणस्तर अभिवृद्धिका लागि शिक्षकले शिक्षण कार्यमा बिताउने समयको सही सदुपयोग गर्न शिक्षक तथा कर्मचारीहरूको लागि विद्युतीय हाजिरी प्रणाली जडान गरिएको छ। खुला मञ्च खेल मैदान निर्माण कार्य सञ्चालनमा रहेको छ। रामायण पार्क रावण पार्क लगायतका क्षेत्रको परियोजनाको डिपिआर तयार गरिएको छ। खरको छानो विस्थापन कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन भएको छ। यसरी 3 वर्षमा राष्ट्रियता मानव अधिकार लोकतन्त्र विधिको शासन सामाजिक न्याय र समृद्धिलाई ध्यान दिँदै नगरपालिकालाई अति आवश्यक कानुनहरू निर्माणका साथै विकास निर्माणका कार्यहरू पनि सँगसँगै अगाडि बढाएका छन्। आर्थिक वर्ष 2077-78 नीति तथा कार्यक्रम आदरणीय नगरसभाका सदस्यज्यूहरू बेनी नगरपालिकाको आगामी आर्थिक वर्ष 77-78 नीति तथा कार्यक्रम राज्यको लोक कल्याणकारी अवधारणा संविधानले परिकल्पना गरेको समाजवाद तर्फको यात्रा नेपाल सरकारले लिएको समृद्ध नेपाल सुखी नेपाली बनाउने दीर्घकालीन सोच समेतका आधारमा आर्थिक सामाजिक र सांस्कृतिक रूपमा पछाडि परेका पारिएका समुदायहरूलाई समेत उच्च प्राथमिकतामा राख्दै र आम नगरवासीको सर्वोपरि हितलाई केन्द्र भागमा राखी तयार पारिएको छ। नेपालको संविधान स्थानीय सरकार सञ्चालन ऐन 2074 विभिन्न विषयगत कानुनहरू यस नगरपालिकाको आर्थिक वर्ष 76-77 नीति तथा कार्यक्रम नेपाल सरकार तथा प्रदेश सरकारको नीति कार्यक्रम 15 आवधिक योजना दिगो विकासका लक्ष्य र विभिन्न विषयगत विज्ञहरूबाट प्राप्त सुझावहरू समेतलाई समेट्ने प्रयास गरी यस नीति तथा कार्यक्रम तर्जुमा गरिएको छ। नीतिहरू 1 कोरोना भाइरस सङ्क्रमणको सम्भावित जोखिमको रोकथाम तथा न्यूनीकरणलाई प्राथमिकता दिँदै सङ्घीय तथा प्रदेश सरकारसँग हातेमालो गर्दै अगाडि बढिनेछ। कोरोना भाइरस सङ्क्रमण रोकथाम नियन्त्रण तथा उपचारमा अग्र स्थानमा खटिनुभएका यस नगरपालिकाका स्वास्थ्यकर्मी जनप्रतिनिधि र कर्मचारीहरूको कोरोना बिमा कार्यक्रम सञ्चालन गरिनेछ। नगरको नीति कार्यक्रमलाई सङ्घ र प्रदेशको नीतिसँग तादात्म्यता मिलाइनेछ। सङ्घीय सरकारको समृद्ध नेपाल सुखी नेपाली भन्ने नारासँग तादात्म्यता हुने गरी आर्थिक विकासलाई प्राथमिकता दिइनेछ। नगरपालिकाको केन्द्रदेखि वडा कार्यालयसम्मको सडकलाई प्राथमिकतामा राखी 12 महिना सञ्चालन हुने व्यवस्था मिलाइनेछ। नगर विकासका योजनाहरू निजी सहकारी सार्वजनिक र साझेदारीमा सम्पन्न हुने गरी बजेटको व्यवस्था गरिनेछ।
प्रधानमंत्री रोजगार कार्यक्रम मार्फत पूर्ण रोजगारी सिर्जना गरी समृद्ध नगर को सपना साकार पारिने छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को मर्म अनुसार प्रत्येक वडा कार्यालयलाई संपूर्ण विषयगत क्षेत्र को विकास गर्न थप जिम्मेवारी प्रदान गर्दै अगाडि बढे बनाइने छ। लागत प्रतिफल र सामाजिक दायित्व का हिसाबले औचित्यपूर्ण योजनाहरूलाई प्राथमिकता दिइनेछ। नदी खोला ताल तथा जलाधार संरक्षण गरी पर्यावरणीय सन्तुलन कायम गरिनेछ। नगर को कृषि क्षेत्र को आधुनिकीकरण र विविधीकरण गर्दै व्यवसायीकरण गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। एक वडा एक युवा क्लब एक खेल मैदान कार्यक्रम मार्फत युवा तथा बालबालिकाको क्षमता विकास गरिनेछ। नगर का हरेक योजना तथा कार्यमा महिलाहरूलाई केन्द्रित गरी आर्थिक रूपले सशक्तिकरण गर्दै लैंगिक समानता र समावेशी विकासलाई प्रोत्साहन गरिनेछ। नगरमा रहेका पर्यटकीय क्षेत्रको पूर्वाधार विकास तथा प्रवर्धन र सञ्चालीकरण मार्फत पर्यटकीय गन्तव्यहरूको पहिचान गर्दै पर्यटकलाई व्यवसायको रूपमा विकास गरिनेछ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागसँग सहकारी गरी यस नगरपालिकाको पञ्जीकरण शाखालाई आधुनिक टवरले व्यवस्थापन गरिनेछ। नगरसभाका सदस्यज्यूहरू यस नगरपालिकाको आगामी आर्थिक वर्ष 77-78 का कार्यक्रमहरू निम्नानुसार पेश गरेको छ। आर्थिक क्षेत्र नगरपालिका क्षेत्रभित्र रहेका आन्तरिक आयका स्रोतहरूको पहिचान र उचित व्यवस्थापन गरी आन्तरिक स्रोत बढाउँदै लगिनेछ। स्थानीय तहको एकम अधिकार क्षेत्रभित्र रहेका कर एवं दस्तुरका क्षेत्रहरूको पहिचान गरी कर सङ्कलन तथा व्यवस्थापनलाई उपयुक्त नीति बनाइने स्रोत परिचालन गरिनेछ। करको दायरा विस्तार तथा राजस्व चुहावट नियन्त्रणलाई प्रभावकारी बनाइनेछ। सम्पत्ति करलाई राजस्वको मूल आधारको रूपमा विकास गरिनेछ। व्यवसाय कर बहाल कर तथा अन्य स्रोतहरूको लगत अध्यावधिक र डिजिटाइज गर्दै लगिनेछ। नगर क्षेत्रमा करदाता शिक्षा मार्फत कर तिर्न उत्साहित गरिनेछ। यसै वर्षबाट करदाता सम्मान कार्यक्रमको सुरुवात गरिनेछ। जुन क्षेत्रबाट कर उठेको छ उक्त क्षेत्रमा असुल भएको करको 20% रकम सोही क्षेत्रको पूर्वाधार निर्माणमा खर्च गर्ने गरी प्राथमिकता दिइनेछ। हालसम्म रहेको करको बकेटालाई असुल गर्न तीव्रता दिइनेछ। कर चुक्ता प्रमाण पेश नगरेसम्म नगरपालिकाबाट प्रदान गरिने सम्पूर्ण सुविधाहरू रोक्का गरिनेछ। कर तिर्ने दायित्व भएका व्यक्तिले वार्षिक कर एकमुष्ट रूपमा प्रथम 3 महिनाभित्र असोज मसान्त कर बुझाएमा 10%सम्म छुट दिइने व्यवस्था गरिनेछ। हालसम्म रहेको पेस्टी तथा बेरुजु फर्सेट प्रक्रियालाई तीव्रता दिइनेछ। यसको लागि नगरपालिकाको आर्थिक प्रशासन शाखाको क्षमता वृद्धि गरिनेछ। आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी बनाउन आन्तरिक लेखा परीक्षण र कर परीक्षण कार्यलाई एकीकृत रूपमा आदत्त गरिनेछ। घर बाल करलाई व्यवस्थित बनाउँदै लगिनेछ। कोरोना भाइरस सङ्क्रमण रोकथाम नियन्त्रण तथा उपचार कोष मार्फत नगर क्षेत्रभित्रका सम्पूर्ण कोरोना प्रभावित नगरवासीहरूलाई क्वारेन्टाइन व्यवस्थापन लगायत आवश्यक सहयोग उपलब्ध गराइनेछ। व्यावसायिक रूपमा कृषि तथा पशुजन्य उत्पादन गर्ने कृषकलाई प्रोत्साहित गरिनेछ। साथै कृषि तथा पशु बिमा गर्ने किसानहरूलाई बिमा प्रिमियम खर्चमा 25%सम्म अनुदान दिने व्यवस्था गरिनेछ। एक वडा एक उत्पादन कार्यक्रमलाई निरन्तरता दिइनेछ। यसका निम्ति प्रत्येक वडामा कृषिको विशिष्टीकरण गरी पकेट क्षेत्र निर्माण गरिनेछ। कृषि क्षेत्रको विकास गरी आत्मनिर्भर अर्थतन्त्र निर्माणमा जोड दिइनेछ। सहकारी संस्थाहरूको दर्ता नियमन तथा प्रवर्धन गरिने कार्यलाई थप प्रभावकारी बनाइनेछ। सहकारी गैर सरकारी र निजी क्षेत्रलाई सामाजिक परिचालन आय आर्जन र उद्यमशीलता विकासमा परिचालन गरिनेछ। अन्डा दुध र मासुमा आत्मनिर्भर बन्ने खालका कार्यक्रमलाई प्राथमिकता दिइनेछ। तरकारी तथा फलफुल बजार गौशाला माछा मासुका बजारलाई आधुनिकीकरण गरी व्यवस्थित गर्ने कार्यलाई अगाडि बढाइनेछ।
यस्ता व्यवसायहरुको वस्तुगत विवरण तयार गरी न्यूनतम मापदण्ड टोक्ने र अनुगमन गर्ने कार्य गरिनेछ। साथै उपभोक्ता हित संरक्षण गर्न तथा आम उपभोक्ताको चेतना स्तरलाई वृद्धि गर्न विविध कार्यक्रम सञ्चालन गरिनेछ। ग्रामीण क्षेत्रका साना खालका सिंचाई योजनालाई प्राथमिकता दिइनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत परम्परागत विशेषतायुक्त चौतारी पोखरी पर्नालहरूको निर्माण र सुधारमा जोड दिइनेछ। स्थानीय तहभित्र रहेका बाटो जग्गाको तथ्याङ्क सङ्कलन गरी शोकपूर्ण उपयोगको व्यवस्था मिलाइनेछ। भूमि बैङ्कको स्थापना गर्ने कार्यलाई प्राथमिकता साथ अगाडि बढाइनेछ। नगर क्षेत्रभित्रका सरकारी सार्वजनिक तथा पक्की जग्गाको पहिचान गर्ने अतिक्रमण रोकी संरक्षण गर्ने कार्य अभियानको रूपमा अगाडि बढाइनेछ। स्थानीय कच्चा पदार्थमा आधारित लघु तथा घरेलु उद्यमहरूको प्रवर्तन गर्न सीपमूलक तालिमको व्यवस्था गरी उत्पादित वस्तुहरूको बजारीकरणको सुनिश्चितता प्रदान गरिनेछ। पर्यटन परिवर्तनको माध्यमबाट स्थानीय जनताको जीवन स्तर उकास्न पर्यटन पूर्वाधारको संरक्षण सम्वर्धन र विस्तारमा जोड दिने नीति लिइनेछ। गणेश्वर मन्दिर, कुलाश्रम लगायतका क्षेत्रलाई पर्यटकीय हबको रूपमा विकास गर्न विशेष कार्य थालनी गरिनेछ। सामाजिक क्षेत्र जीवनोपयोगी आधुनिक व्यावसायिक एवं प्रविधियुक्त शिक्षामा जोड दिई सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरमा सुधार गरिनेछ। नगर क्षेत्रमा रहेका सामुदायिक विषय बाहेकका शिक्षकहरूलाई छोटो अवधिको अङ्ग्रेजी भाषाको तालिम दिइने व्यवस्था गरिनेछ। शिक्षाको गुणस्तर मूल्याङ्कन र अभिवृद्धि गर्नका लागि यस वर्षदेखि आधारभूत तह कक्षा आठको परीक्षा एसई मोडेलमा परीक्षा केन्द्र टोली सञ्चालन गरिनेछ। विषयमा विद्यालय छोड्ने प्रवृत्तिलाई निरुत्साहित गर्न विद्यालयको आवश्यक पूर्वाधार निर्माण गर्नुका साथै बाल मैत्री शिक्षण विधि अवलम्बन गरिनेछ। हरित विद्यालयको अवधारणालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुका साथै विद्यालयमा शुद्ध पिउने पानी र उपयुक्त शौचालयको व्यवस्था गरिनेछ। शिक्षणमा गुणस्तर अभिवृद्धिका लागि शिक्षकले शिक्षण कार्यमा बिताउने समय अभिवृद्धि गर्न विद्यालयका प्रधान अध्यापकहरूलाई अभिमुखीकरण गरी अभिलेख राख्ने पद्धतिको विकास गरिनेछ। सामुदायिक विद्यालयको भौतिक सुधारका लागि विद्यालय व्यवस्थापन समितिसँग आवश्यक समन्वय गरी क्रमशः अगाडि बढाइनेछ। प्रत्येक वडाबाट उपयुक्त स्थान पहुँच पूर्वाधार विद्यालय व्यवस्थापन समितिको प्रतिबद्धता आदि आधारमा एउटा विद्यालय छनौट गरी एक वडा एक नमुना विद्यालय कार्यक्रम लागू गरिनेछ। प्रौढ कक्षा वैकल्पिक शिक्षा र साक्षर कक्षाहरू सञ्चालन गर्न विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरिनेछ। विपन्न जेहेन्डार दलित विद्यार्थीहरूलाई दिइने छात्रवृत्ति कार्यक्रमलाई निरन्तरता दिइनेछ। नगर शिक्षा योजना तर्जुमा गरी आवश्यक कार्यक्रम अगाडि बढाइनेछ। तय गरिएको स्थानीय पाठ्यक्रम अनुसार पाठ्यपुस्तक प्रकाशन गरी नगर क्षेत्रका विद्यालयहरूमा कार्यान्वयनमा ल्याइनेछ। नगरपालिका क्षेत्रमा पूर्व स्वीकृति बिना सञ्चालन गरिएका निजी छात्रावासहरूलाई नियमन गरी करको दायरामा ल्याइनेछ। नगर क्षेत्रमा रहेका सामुदायिक सिकाइ केन्द्रलाई थप क्रियाशील बनाइनेछ। राष्ट्रपति रनिङ सिल प्रतियोगितालाई थप व्यवस्थित बनाउँदै सञ्चालन गरिनेछ। म्याग्दी बहुमुखी क्याम्पसको उन्नति तथा प्रगतिमा नगरपालिकाबाट आवश्यक सहयोग गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई व्यवस्थित गरिनेछ। रोजगार सेवा केन्द्रलाई सबल एवं सक्षम बनाई थप रोजगारीका अवसरको सिर्जना गरिनेछ। युवावर्गलाई स्वरोजगार बनाउन नमुनाको रूपमा सिपमूलक तालिमको सुरुवात गरिनेछ। खेलकुदको माध्यमबाट युवाहरूको व्यक्तित्व विकास गर्न नगर क्षेत्रमा रङ्गशाला कबड हल तथा खेलकुद मैदानको विकास र विस्तारलाई प्राथमिकता दिइनेछ। लागु औषध दुर्व्यसन तथा कुलकबाट युवाहरूलाई जोगाउन सन्देशमूलक एवं सचेतनामूलक कार्यक्रम सञ्चालन गरी युवाहरूमा सकारात्मक सोच र संस्कृतिको विकास गर्दै लगिनेछ। स्थानीय तह नेपाल प्रहरी र समुदायको सहकार्य र साझेदारीमा अपराध रोकथाम लागु औषध नियन्त्रण शान्ति सुरक्षा र जनचेतना वृद्धि गर्न समुदाय प्रहरी साझेदारी कार्यक्रम सञ्चालनमा ल्याइनेछ। हाल भइरहेका सामाजिक सुरक्षाका व्यवस्थालाई निरन्तरता दिइनेछ। एकल महिला अपाङ्गता भएका व्यक्ति
दलित ज्येष्ठ नागरिकहरुको सामाजिक सुरक्षालाई प्राथमिकता दिइनेछ। ज्येष्ठ नागरिकलाई उपलब्ध गराइने सामाजिक सुरक्षा भत्ता घर घरलाई उपलब्ध गराइने अभ्यासलाई कार्यान्वयनमा ल्याइने। विपन्न असहाय तथा अशक्तहरूको सहायता संरक्षण तथा उद्धार गर्न आवश्यक नीतिगत तथा संरचनागत व्यवस्था मिलाइनेछ। वडामा छरिएर रहेका आमा समूहलाई एकीकृत गरी महिला सञ्जाल गठनलाई निरन्तरता दिइनेछ। लैङ्गिक हिंसा न्यूनीकरण तथा निवारण गर्न र बाल विवाह उन्मूलन गर्न रणनीति एवं कार्ययोजना बनाई कार्यान्वयनमा ल्याइन्छ। नगर क्षेत्रमा रहेका धार्मिक क्षेत्र गलेश्वर धाम, कुलाश्रम, जगन्नाथ मन्दिर, कपिलाश्रम, स्वर्गाश्रम, जम्रुकोट, बेनीकोट, बन्दार, गुफाराम मन्दिर, शिवालय मन्दिर जस्ता धार्मिक तथा सांस्कृतिक सम्पदाहरूको पूर्वाधार विकास गरी उक्त क्षेत्रलाई धार्मिक पर्यटकीय सर्किटको रूपमा विकास गर्न प्रदेश तथा केन्द्र सरकारसँग समन्वय गरिनेछ। तातोपानी क्षेत्रमा रहेको तातोपानीका मूलहरूलाई प्राकृतिक चिकित्साको रूपमा उपयोग गरिने साथै हाल सञ्चालनमा रहेको तातोपानी कुण्डलाई व्यवस्थित गरी पर्यटकीय क्षेत्रको रूपमा विकास गरिनेछ। तातोपानी बजार क्षेत्रको नाली र सडकलाई व्यवस्थित गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। स्थानीय कला संस्कृतिको संरक्षण र सम्वर्धनमा जोड दिइनेछ। ऐतिहासिक धार्मिक सांस्कृतिक महत्त्वका स्थान तथा सम्पदाहरूको विवरण तयार गरी पुनःस्थापनाको कार्यलाई क्रमिक रूपमा अगाडि बढाइनेछ। रामायण पार्कलाई डिपिआरका आधारमा संरचना निर्माणको थालनी गरी यसको प्रचार प्रसार गरिनेछ। सशस्त्र द्वन्द्वको समयमा भएको विनी आक्रमणपछिको अवस्था स्मरण गराउने खालको सङ्ग्रहालय निर्माणलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। स्वास्थ्य संस्थाबाट प्रदान गरिने सेवाहरूलाई प्रभावकारी बनाउन सरकारवालाहरूसँग छलफल गर्दै आगामी कदमहरू चालिनेछ। स्वास्थ्य संस्थामा कार्यरत जनशक्तिहरूको क्षमता विकासका कार्यक्रमहरू केन्द्र र प्रदेश सरकारसँग समन्वय गरी सञ्चालन गरिनेछ। नगरपालिका क्षेत्रभित्र बसोबास गर्ने न्यून आय भएका एचआईभीलाई यातायात खर्च उपलब्ध गराइनेछ। पूर्ण खोपको डिगोपना आमा शिशु स्याहार कार्यक्रम पोषण एवं नियमित खोप कार्यक्रमलाई निरन्तरता दिइएको छ। ज्येष्ठ नागरिक अपाङ्ग असहाय वर्गको स्वास्थ्य बिमालाई निरन्तरता प्रदान गरिएको छ। महामारी नियन्त्रण र व्यवस्थापनका लागि ऱ्यापिड रेस्पोन्स इमर्जेन्सी फन्डको व्यवस्था गरिनेछ। निश्चित वडामा विशेषज्ञ चिकित्सक सहितको घुम्ती शिविरको माध्यमबाट नगरका जनतालाई दीर्घकालीन रोगहरूको पहिचान र निदान गर्ने व्यवस्था मिलाइनेछ। एक विद्यालय एक नर्स कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालनमा ल्याइनेछ। खानेपानी जनताको अधिकार हो, यसलाई कार्यान्वयनमा ल्याउन एक घर एक धारा कार्यक्रमलाई निरन्तरता दिइनेछ। हाल भइरहेका खानेपानीका स्रोतहरूको मर्मत सम्भार र सुधार गर्दै लगिनेछ। साथै खानेपानीका मान संरक्षण सम्पन्न योजनाहरूको दिगोपना र संरक्षण तथा सम्वर्धनमा उपभोक्तालाई जवाबदेही बनाइनेछ। खानेपानीको बृहत योजनाका लागि सङ्घीय र प्रदेश सरकारसँग समन्वय तथा सहकार्य गरिनेछ। नगरपालिकाको विकास निर्माण कार्यमा समुदाय सहकारी गैर सरकारी तथा निजी क्षेत्र लगायत साझेदार सङ्घ संस्थाहरूको सहकार्यलाई आत्मसात गर्दै सहभागितामूलक साझेदारीलाई प्रश्रय दिइनेछ। नगर क्षेत्रभित्र रहेका छाडा पशुहरूको प्रभावकारी व्यवस्थापन गरिनेछ। सडक तथा फुटपाथमा हुने अनियन्त्रित गाडी पार्किङ, निर्माण सामग्री तथा पसलहरूको व्यवस्थापन निजी क्षेत्रको सहकार्यमा गरिनेछ। वातावरण र विपद व्यवस्थापन नगरलाई स्वच्छ र सफा राख्ने कार्यलाई प्राथमिकता दिइनेछ। सफा सहर निर्माणको लागि स्वच्छ तथा सफा नगर कार्यक्रम सञ्चालन गरिनेछ। सडकका छेउछाउमा बोट बिरुवा लगाउने कार्यको शुभारम्भ गरी हरित सडक तथा हरित नगर निर्माणलाई अगाडि बढाइनेछ। फोहोर मैलाको अल्पकालीन र दीर्घकालीन व्यवस्थापनका लागि क्रिया फोहोर न्यूनीकरण पुनर्प्रयोग र पुनरुत्पादनका सिद्धान्तलाई व्यवहारमै कार्यान्वयन गर्न प्राथमिकता दिइनेछ। फोहोर मैला व्यवस्थित गर्न निजी क्षेत्रसँगको समन्वय र सहकार्यलाई निरन्तरता दिइनेछ। घर नगरको घर निकासको कार्यलाई व्यवस्थित गरिनेछ।
दैवी प्रकोप तथा महामारी को रोकथाम तथा न्यूनीकरण करना संरचनागत तथा संस्थागत सक्षमता अभिवृद्धि करने कार्यलाई प्राथमिकता दिइने छ। नदी कटान नियंत्रण का लागि विभिन्न निकायहरूसँग सहकार्य गरी आवश्यक कदम लिइनेछ। पूर्वाधार विकास बेली नगरपालिकालाई क्रमिक रूपमा स्मार्ट सिटीको रूपमा विकास गर्न आवश्यक पूर्वाधारको तयारी गर्ने नीति लिइनेछ। नेपाल सरकारले अङ्गीकार गरेको स्मार्ट सिटीका चार आधार स्तम्भहरू स्मार्ट नगरवासी, स्मार्ट अर्थतन्त्र, स्मार्ट पूर्वाधार, स्मार्ट शासनका सूचकहरूलाई अवलम्बन गरी सोही अनुरूपका कार्यक्रमहरू सञ्चालन गरिनेछ। बेनी नगरपालिकाको आवधिक योजना, क्षेत्रगत परियोजनाहरू एवं नीतिहरू तयार गरी पूर्वाधार विकासलाई गति दिइनेछ। सङ्घीय एवं प्रदेश सरकारले तोकेको मार्गदर्शन एवं राष्ट्रिय भवन संहिताका आधारमा निर्धारण गरिएको भवन निर्माण सम्बन्धी मापदण्डलाई आधारमा नि स्थानीय आवश्यकताका आधारमा समग्र शहरी विकास तथा भौतिक पूर्वाधार निर्माणलाई अगाडि बढाइएको। नगरपालिकाको शहरी क्षेत्र वडा नम्बर 7 र 8 घर नम्बरका आधारमा प्रत्येक घरको लगत तयार गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। नगर क्षेत्रभित्र रहेको अव्यवस्थित बसोबास व्यवस्थापनका लागि आवश्यक कदम चालिनेछ। नगर क्षेत्रभित्र पर्यटन, यातायात, खेलकुद, खानेपानी तथा सरसफाइको क्षेत्रमा विकास निर्माण कार्यलाई सार्वजनिक निजी साझेदारीका आधारमा सञ्चालन गर्न प्राथमिकता दिइनेछ। नगर क्षेत्रका सबै नगरवासीको पहुँच बढाउन आवश्यकता र औचित्यको आधारमा नयाँ सडकको निर्माण भन्दा भएको सडकको स्तरोन्नतिलाई प्राथमिकतामा राखिनेछ। नगरपालिका क्षेत्रमा रहेका खरका छाना भएका घरहरूलाई खरको छाना मुक्त गर्ने अभियानलाई निरन्तरता दिइनेछ। नगरपालिका क्षेत्रका विद्युतका काठका पोललाई विस्थापित गर्ने कार्यलाई निरन्तरता दिइनेछ। नगरपालिकाले असल निर्माण अभ्यास, गुड कन्स्ट्रक्सन प्र्याक्टिस प्रवर्धनको लागि विभिन्न प्राविधिक जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। सुशासन तथा सेवा प्रवाह नगरपालिकाका सेवा प्रवाहका कार्यहरूमा पारदर्शिता, आर्थिक अनुशासन तथा सामाजिक न्यायलाई अङ्गीकार गर्दै भ्रष्टाचार मुक्त विधिको शासन व्यवस्थाको सुनिश्चितता गरिनेछ। नगरपालिकाबाट उपलब्ध गराइने सेवालाई सेवाग्राही मैत्री बनाउँदै लैजानको लागि नागरिक सहायता कक्ष र कर्मचारीको व्यवस्था गरिनेछ। ज्येष्ठ नागरिक, गर्भवती महिला तथा अपाङ्गलाई प्राथमिकतामा राखी सेवा प्रवाह गरिनेछ। स्तनपान तथा बाल शयनकक्ष निर्माण तथा सञ्चालनलाई प्राथमिकता दिइनेछ। नगरपालिकाको व्यवस्थापन सूचना प्रणालीलाई व्यवस्थित गरिनेछ। सार्वजनिक सुनवाई, सामाजिक परीक्षण तथा तेस्रो पक्ष मूल्याङ्कन पद्धतिलाई कार्यान्वयन गरिनेछ। सेवाग्राहीलाई केन्द्रबिन्दुमा राखी मुस्कान सहितको सेवा प्रवाहमा जोड दिइनेछ। सबै कर्मचारीलाई कार्य विवरण प्रदान गरी सो कार्य विवरणका आधारमा कामको मूल्याङ्कन गरी दण्ड र पुरस्कारको व्यवस्था गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। कर्मचारी सम्मान कार्यक्रमलाई निरन्तरता दिइनेछ। साथी कर्मचारीको योग्यता र क्षमताको आधारमा आवश्यक जिम्मेवारी प्रदान गरिनेछ। नगरपालिकाको प्रत्येक शाखालाई प्रविधि मैत्री बनाइनेछ। नगर कार्यपालिकाको कार्यालय तथा अन्तर्गतका कार्यालयहरूमा सिसिटिभी क्यामेरा लगायतका प्रविधि जनकारीको पालना गरिनेछ। नगरपालिका र वडा कार्यालय बिच हुने सञ्चारलाई विद्युतीय माध्यमबाट गर्ने कार्यलाई निरन्तरता दिई पेपरलेस गभर्नेन्सको अवधारणालाई कार्यान्वयनमा ल्याइनेछ। यसका निम्ति वडा सचिवहरूलाई आइसिटी सम्बन्धी तालिमको व्यवस्था गरिनेछ। जनताको नजिक रही सेवा प्रवाह गर्ने सङ्घीयताको मर्मअनुसार वडाहरूबाट नै सम्पत्ति कर लिने कार्यको शुभारम्भ गरिनेछ। यसका निम्ति वडा सचिवहरूलाई तालिमको व्यवस्था गरिनेछ। नगर क्षेत्रभित्र भएका क्रियाकलापहरूको सूचना प्रवाहलाई थप पारदर्शी बनाइनेछ। सेवाग्राहीहरूको सुविधालाई मध्यनजर गरी डिजिटल नागरिक बडापत्र, हेल्प डेस्क आदिको व्यवस्था गरिनेछ। नगरपालिकाको टोल फ्री नम्बर सञ्चालनमा ल्याइ प्राप्त हुने सुझाव तथा गुनासाहरूलाई सिधै सङ्कलन गरिने व्यवस्था मिलाइनेछ। संविधानमा उल्लेखित स्थानीय तहको एकल अधिकार सूची अन्तर्गत रहेको मेलमिलाप र मध्यस्थता व्यवस्थापन सम्बन्धी अधिकारलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याउन निर्माण भएको न्यायिक समितिलाई सबल बनाउन आवश्यक आधारभूत मेलमिलाप तालिमको व्यवस्थापन गरिनेछ। नगरपालिका क्षेत्रमा
अपराध नियन्त्रण, दुर्घटना न्यूनीकरण र सुशासन प्रवर्धन गर्न शहरी क्षेत्रमा राखिएका सीसीटीभी क्यामेराहरूको मर्मत तथा आवश्यकता अनुसार थप गरिनेछ। साथै शहरी क्षेत्रमा आवश्यकता हेरी ट्राफिक लाइट राख्ने कार्य प्रारम्भ गरिनेछ। कार्यालय व्यवस्थापनलाई पारदर्शी बनाउनको लागि कार्यालयमा सीसीटीभी क्यामेरा जडान गरिनेछ। नगरपालिकाबाट प्रवाह गरिने सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन महत्त्वपूर्ण जिम्मेवारीमा रहेका कर्मचारीहरूसँग कार्य सम्पादन सम्झौता गरी नतिजामा आधारित कार्य सम्पादन प्रणाली अवलम्बन गरिनेछ। सुरक्षा तथा सेवा प्रवाहलाई प्रभावकारी रूपमा सञ्चालन गर्न आवश्यक नगर प्रहरी पदपूर्ति गरिनेछ। यस नगरपालिकामा सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता प्रणाली सुदृढीकरण गरिनेछ। कर्मचारीहरू अपुग भएको शाखामा आवश्यकता अनुसार व्यवस्थापन गरिनेछ। अनुगमन तथा मूल्याङ्कन, नगरपालिकामा सञ्चालन गरिने योजना तथा कार्यक्रमलाई गुणस्तरीय छिटो छरिटो रूपमा सम्पन्न गर्न प्रत्येक आर्थिक वर्षको पुष मसान्तसम्म सम्झौता गर्ने, वैशाख मसान्तसम्म सम्पन्न गरी सोधो भुक्तानी जेठ महिनाभित्र फर्ता गर्ने गरी व्यवस्था गरिनेछ। नगरपालिकाबाट सञ्चालन हुने सबै योजना तथा कार्यक्रमहरूको नियमित तथा आकस्मिक अनुगमन एवं सुपरिवेक्षण गरी प्रभावकारी बनाइनेछ। उपभोक्ता समितिको गठन प्रक्रिया र समितिको कार्यप्रणालीलाई थप पारदर्शी बनाइनेछ। हस्, धन्यवाद। र सभाध्यक्षले पनि आफ्नो केही भन्नुभएको छैन। हामी आजको सभामा नीति तथा कार्यक्रम प्रस्तुत हुन्छ, भइसक्यो, बजेट पनि प्रस्तुत हुन्छ र हामी त्यसपछि अब सभाध्यक्षले दिएको समयमा हामी फेरि उपस्थित भएर यो नीति तथा कार्यक्रम र बजेटमा नै छलफल गर्नेछौँ। यो जारी गरिएको र अब सभालाई निरन्तर रूपमा प्रयोग गराइदिनुमा मैले सभा अब म नगरपालिकाका आर्थिक वर्ष 77-78 बजेट प्रस्तुत गरिदिनु हुनको लागि म अनुरोध गर्छु। बेली नगरपालिकाको आर्थिक वर्ष 2077-78 बजेट वक्तव्य आदरणीय सभा प्रस्तुत गर्न गइरहेको छ। प्रचलित कानुन बमोजिम नगरपालिकाको बजेट प्रस्तुत गर्ने जिम्मेवारी भएकोले आज यस गरिमामय सभामा उपस्थित भएको छु। आदरणीय सभा अध्यक्ष एवं सदस्यज्यूहरू, हामीले बजेट निर्माणको प्रक्रियालाई विभिन्न चरणमा पार गरेका छौँ। राजस्व परामर्श समितिको प्रतिवेदन तयारी गर्ने देखि लिएर स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समिति हुँदै बस्ती स्तरबाट प्राप्त योजना तथा कार्यक्रमहरूलाई वडा स्तरबाट प्राथमिकरण गरी विभिन्न विषयगत समितिहरूमा छलफल भए बजेट तथा कार्यक्रम तर्जुमा समितिको बैठकबाट सिफारिस गरी प्रस्तावित बजेट तथा कार्यक्रमलाई नगर कार्यपालिकाबाट स्वीकृत गरी आज यस गरिमामय सभामा प्रस्तुत गर्न गइरहेको छु। आदरणीय सभा अध्यक्ष एवं सदस्यज्यूहरू, अब म आगामी आर्थिक वर्ष 2077-78 आय तथा व्यय अनुमान प्रस्तुत गर्न गइरहेको छु। यस नगरपालिकाको आर्थिक वर्ष 2077-78 कुल बजेट 58,55,43,246 रहेको छ, जसमध्ये आम्दानीका स्रोतहरू निम्न अनुसार रहेका छन्। आन्तरिक आयतर्फ 4,03,25,000 रहेको छ। नगरपालिकाको आन्तरिक आय प्राप्तिका लागि कर राजस्व र गैरकर राजस्वमा विभिन्न शीर्षकबाट उपलब्ध हुने कुरा अवगत गराउँदछु। कर राजस्व अन्तर्गत सम्पत्ति कर, व्यवसाय कर, जग्गा बहार तथा विरोधी कर, घर बहार कर, सवारी साधन कर, विज्ञापन कर, मनोरञ्जन कर र अन्य करहरूको 1,76,25,000 रकम उपलब्ध हुने अनुमान गरिएको छ। त्यसै गरी गैर राजस्व अन्तर्गत घर जग्गा रजिस्ट्रेसन, ढुङ्गा गिट्टी तथा बालुवा बिक्रीबाट निकासी शुल्क, जडीबुटी कवाडी र जीवजन्तु निकासी शुल्क, फोहोर व्यवस्थापन शुल्क, नक्सा प्राप्त
नक्सा पास दस्तुर सिफारिस तथा अन्य सेवा शुल्क र अन्य विविध शुल्कबाट ₹2,27,00,000 गरी कुल ₹4,75,000 रकम प्राप्त हुने अनुमान गरिएको छ। वित्तीय समानीकरण अनुदान संघीय सरकारबाट ₹12,04,00,000 रहेको छ। राजस्व बाँडफाँड संघीय सरकारबाट ₹8,03,19,264 रहेको छ। विशेष अनुदान पूँजीगततर्फ संघीय सरकारबाट ₹1,30,00,000 रहेको छ। समग्र अनुदान पूँजीगततर्फ संघीय सरकारतर्फबाट ₹1,12,00,000 रहेको छ। सशर्त अनुदान संघीय सरकारबाट ₹28,12,00,000 रहेको छ। वित्तीय समानीकरण अनुदान प्रदेश सरकार तर्फबाट ₹1,19,15,000 रहेको छ। राजस्व बाँडफाँड तर्फ प्रदेश सरकारबाट ₹96,04,000 रहेको छ र सशर्त अनुदान प्रदेश सरकारबाट ₹1,00,00,000 रहेको छ। कुल आमदानीलाई चालू तथा पूँजीगत खर्च गरी विभिन्न शीर्षकमा विनियोजन गरिएको छ, जसलाई यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। चालू खर्चतर्फ ₹1,36,61,00,000 रहेको छ। पूँजीगततर्फ कुल रकम ₹19,40,00,000 रहेको छ। समग्र कोषतर्फ ₹2,54,43,264 रहेको छ, जसमध्ये विभिन्न विषयगत क्षेत्रहरूलाई निम्नअनुसार आवश्यक रकम विनियोजन गरिएको छ। आर्थिक विकास समितितर्फ ₹1,25,00,000, सामाजिक विकास समिति विकासतर्फहरू ₹1,86,00,000 रहेको छ। पूर्वाधारतर्फ ₹5,15,00,000 रहेको छ। वन तथा विपद व्यवस्थापनतर्फ ₹90,00,000 रहेको छ। सुशासन तथा संस्थागत विकासतर्फ ₹37,00,000 रहेको छ र वडा मार्फत निम्न अनुसारको बजेट विनियोजन गरिएको छ। बेन नगरपालिका वडा नम्बर 1, 4, 6 र 10 दसलाई प्रतिवटा ₹55,00,000 दरले बजेट विनियोजन गरिएको छ। वडा नम्बर 3, 2, 3, 5 र 9 प्रतिवटा ₹60,00,000 दरले बजेट विनियोजन गरेको छ। वडा नम्बर 7 र 8 प्रतिवटा ₹50,00,000 दरले बजेट विनियोजन गरिएको छ। आदरणीय सभाध्यक्ष एवं सदस्यज्यूहरू, प्रस्तुत बजेट तथा कार्यक्रम तर्जुमा गर्ने क्रममा प्रत्यक्ष परोक्ष रूपमा सहयोग पुर्याउने सम्पूर्ण सभासदज्यूहरू, नगरवासी दाजुभाइ दिदीबहिनीहरू, कर्मचारीहरूलाई धन्यवाद दिन चाहन्छु। बेनी नगरपालिकाको विकास प्रक्रियामा सहयोग उपलब्ध गराउने सङ्घ र प्रदेश सरकार, दात्री निकाय सहयोग सङ्घ संस्था र निकायहरू, निजी क्षेत्र म बेनी नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै आगामी दिनहरूमा पनि सहयोग निरन्तर प्राप्त हुनेछ भन्ने विश्वास गर्दछु। चालू आर्थिक वर्षको कार्यक्रम सफलतापूर्वक सम्पन्न गराउन सहयोग गर्नुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू, कर्मचारीहरू, बुद्धिजीवी, समाजसेवी, उद्योगी एवं आदरणीय नगरवासीहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।